ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोः मूर्ति पूजामूलं गुरोर्पदम् मंत्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोर्कृपा नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। ॐ शुक्लां ब्रह्मविचारसारपरमा माद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं भवयदां जाड्यन्धकारापहाम् अस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम् या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। पार्थाय प्रतिबोधितां भगवता नारायणेन व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनी मम्बा त्वामनुसन्दधामि भगवत् गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः प्रपन्नपारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। वंशी विभूषितकरानवनीरदाभात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् पुरुडेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। समुपस्थित संपूर्ण भक्त वृंदमा नमस्कार गर्दै आजको गीता अध्ययनको क्रममा
तृतीय अध्यायको 6 श्लोकदेखि अगाडि बढ्नेछौँ। सबभन्दा पहिला हामी 5 वटा श्लोकको उच्चारण गर्नेछौँ। कर्मेन्द्रियाणि संयम्य य आस्ते मनसा स्मरन् इन्द्रियार्थान् विमूढात्मा मिथ्याचारः स उच्यते। यस्त्विन्द्रियाणि मनसा नियम्यारभते अर्जुन कर्मेन्द्रियैः कर्मयोगा मसक्तः स विशिष्यते। नियतं कुरु कर्म त्वं कर्म ज्यायो ह्यकर्मणः शरीरयात्रापि च ते न प्रसिद्धेद कर्मणः यज्ञार्थात् कर्मणोऽन्यत्र लोकोऽयं कर्मबन्धनः तदर्थं कर्म कौन्तेय मुक्तसङ्गः समाचर। सह यज्ञा प्रजा सृष्ट्वा पुरोवाच प्रजापतिः अनेन प्रसविष्यद्व मे शवोत्तिष्ठकामधुक्। अब श्लोकको हामी पदच्छेद गर्दछौँ। सबभन्दा पहिला श्लोक नम्बर 6 कर्मेन्द्रियाणि संयम्य य आस्ते मनसा स्मरन् इन्द्रियार्थान् विमूढात्मा मिथ्याचार स उच्यते। अब यसलाई हामी जोल्टिएका शब्दहरूलाई संयम्य य आस्ते मनसा स्मरन् इन्द्रियार्थान् विमूढात्मा मिथ्याचार स उच्यते। यसमा कुनै कठिनाइ छैन, सिधै सिधै रहेछ। अब यसलाई अर्थ गर्नका लागि हामी अन्वय क्रममा जान्छौँ। यह माथिल्लो लाइनको बीचमा यह विमूढात्मा कर्मेन्द्रियाणि संयम्य इन्द्रियार्थान् मनसा स्मरेण आस्ते स मिथ्याचारः उच्यते। यह भनेको जो, विमूढात्मा भनेको मूढ व्यक्ति जो छ, मूर्ख व्यक्ति जो छ, आत्मालाई नमान्ने वाला व्यक्ति जो छ। कर्मेन्द्रियाणि कर्मेन्द्रियहरूद्वारा संयम्य भनेको निगृहित भएर इन्द्रियार्थान् इन्द्रियहरूलाई विषयमा मनसा स्मरेण मन ही मन स्मरण गर्दछ। अर्थात् मनलाई बसमा जसले गरेको छैन तर इन्द्रियलाई मैले बसमा गरेको छु भनेर योगीको ढोङ जसले गर्दछ। जबरजस्त इन्द्रियहरूलाई बाँधेर मनलाई कन्ट्रोल गर्न सकेको छैन, संयमित गर्न सकेको छैन। मनका साथ कर्मेन्द्रियहरूलाई पनि संयन्त्रित गर्नु पर्यो र मनलाई पनि संयन्त्रित गर्नु पर्यो, अनि मात्र इन्द्रिय निग्रह किन्छ, अनि मात्र उसले चाहिँ इन्द्रियहरूलाई कन्ट्रोल गरेको बुझिन्छ। तर इन्द्रियहरूलाई चाहिँ बाँधिदिएको छ, जान दिँदैन। मनसा स्मरण, मनले चाहिँ त्यसलाई स्मरण गरिराखेको छ, विषयवस्तुको उपभोग गरिराखेको छ, भित्रभित्र आनन्द लिइराखेको छ भने चाहिँ त्यसलाई ढोंगी भनिन्छ। आस्ते जो स्मरण गरिरहन्छ, वह स भनेको त्यो, मिथ्याचार भनेको मिथ्याचारी, झुट बोल्ने वाला, उच्यते भनेको कहिन्छ। जसले इन्द्रियहरूलाई
निग्रह गरेको भनेको चाहिँ कन्ट्रोल गरेको छु भनेर जसले चाहिँ ढोङ रचाएर चाहिँ भित्रभित्रै स्मरण गरिरहन्छ, विषयवस्तुको उपभोग गरिरहन्छ, त्यसलाई के भनिन्छ? मिथ्याचारी भनिन्छ। ढोंगी, मिथ्याचारी आदि भनिन्छ। जो मूढ व्यक्ति आफ्नो कर्मेन्द्रियहरूलाई संयमित गरेर हठपूर्वक रोकेर मनै मन इन्द्रियहरूद्वारा चाहिँ विषयको स्मरण गरिरहन्छ भने त्यो के हो? मिथ्याचारी, झूठ बोल्ने वाला। अब यहाँ मिथ्याचारी प्रश्न उठ्न सक्छ, उसको सदृश कोही कुनै पनि सन्यासी पनि शारीरिक चेष्टाहरू रहित अनि बन्द नेत्रवाला देखिन्छ, अर्थात् साधना गरेको देखिन्छ। सन्यासीहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ छोटे अवस्थामा सन्यास लिएको व्यक्तिहरू पाइन्छ। सन्यास लिने एउटा अवस्था हुन्छ, त्यो अवस्था भन्दा पहिला यदि सन्यास लियौं भने सम्पूर्ण इन्द्रियहरूले उसलाई देशकाल परिस्थिति शरीर आदिको धर्मले सताइरहन्छ। उसले ब्रह्मचारी अवस्थालाई पनि धारण गर्नुपर्छ, गृहस्थ अवस्थालाई पनि धारण गर्नुपर्छ, वानप्रस्थलाई पनि धारण गर्नुपर्छ। त्यहाँ माथि गएर मात्र सन्यासको अवस्था हो। तर उसले ब्रह्मचारी अवस्थामै यी सम्पूर्ण धर्महरूलाई चाहिँ अँगालेको हुँदाखेरि उसले के गर्छ? कन्ट्रोल गर्न सक्दैन। बाहिरबाट कन्ट्रोल गर्छ, संसारदेखि त लोकदेखि डराउनै पर्दछ, तर मनद्वारा स्मरण गरिराखेका हुन्छन्, विषय वस्तुको चिन्तन गरिराखेका हुन्छन्। त्यस्ताहरू पनि देखिन्छन्। त्यस्ताहरूका लागि चाहिँ के गर्ने त भनेको, त्यस्ता सन्यासीहरू संसारमा देखिन्छन्। यसका उत्तरमा भगवान भन्नुहुन्छ, जो वाणी पाणी इत्यादि कर्मेन्द्रियहरूलाई निग्रह गरेर ध्यानको छलद्वारा मनै मन विषयहरूलाई जसले ध्यान गरिरहन्छ त्यही नै मिथ्याचारी हो। इन्द्रियहरूलाई त विषयवस्तुसम्म पुर्याउन त पुर्याएको छैन, तर मनै मन उसको चिन्तन गरिरहन्छ भने त्यो मिथ्याचारी हो, त्यो दम्भी हो, पाखण्डी हो। त्वं पदार्थ विवेकाय संन्यासः सर्वकर्मणां श्रुत्वा तत्यागी पतितो भवेत्। यहाँ धर्मशास्त्रको उदाहरण पनि दिँदै भन्नुहुन्छ, श्रुतिहरूले यस्तो विधान गरेको छ कि त्वम पदार्थको विवेक अर्थात् आत्मज्ञानका लागि सबै कर्मका सन्यास गर्नु नितान्त आवश्यक छ। सन्यास भन्ने बित्तिकै कर्म सन्यास, हर चिजबाट सन्यास। लोकमा यो संसारमा जति पनि कर्महरू छन् ती सबैदेखि सन्यास लिनु हो, सन्यास लिनुपर्छ, त्यसमा रत हुनु हुँदैन। अतः अशुद्ध चित्तवाला व्यक्ति जो छ, सन्यासी जो छ, वेश धारण सन्यासीको वेश धारण गरेर मिथ्याचार भाषण दिएको छ, आसन लगाएर भगवानको ध्यान गर्नेवाला जो अभिनय गर्दछ उसले, त्यो दिखावा मात्र हो, पाखण्ड हो। जसको चित्त शुद्धि नै भएको छैन उसले इन्द्रिय निग्रह गर्न सक्दैन। अब भक्ति रहेन भने पनि लोक समाजमा आफ्नो भक्तिको देखाउनेवाला देखाउनको जो ढोङ रहन्छ, दम्भ रहन्छ, म चाहिँ उसलाई भक्तिको बारेमा केही विषय वस्तु नै थाहा छैन, तर भक्ति भनेको यस्तो हुन्छ भनेर अनर्गल भनेको चाहिँ मिथ्या बयान यदि दिन्छ भने यस्ताहरूलाई चाहिँ केवल पाखण्डी मात्र नभनेर दम्भिक पनि भनिन्छ। अब 7वां श्लोक, यस्त्विन्द्रियाणि मनसा नियम्यारवते अर्जुन कर्मेन्द्रियैः कर्मयोग मसक्तः स विशिष्यते। तु इंद्रियाणि मनसा नियम्य आरभते अर्जुन कर्मेन्द्रियैः कर्मयोग असक्तः स
विशिष्यते। यो भयो पदच्छेद। अब यसलाई हामी अन्वय गर्छौं। अर्जुनः, माथिल्ला लाइनको पहिलो लाइनको अन्तिममा अर्जुनः तु यः, तु यः भनेको यष्टिन्द्रियाणि जो पहिला छ, यः तुईमा तु त्यहाँ सन्धि भएर तुका उकारका स्थानमा व भएर चाहिँ त्व भएको हो। यो व्याकरणको ज्ञान नहुँदाखेरि अलिकति समस्या हुन्छ। त्यही भएर यो शब्द छुट्याइसकेपछि चाहिँ हामीलाई अर्थ गर्न सजिलो हुन्छ, अन्वय गरेपछि चाहिँ अर्थ गर्न सजिलो हुन्छ। र यो संस्कृत श्लोकको क्रम हो, अध्ययन गर्नेको यो क्रम हो। अर्जुन तु य मनसा इन्द्रियाणि नियम्य असक्तः सन् कर्मेन्द्रियैः कर्मयोगम् आरभते स विशिष्यते। अर्जुन, हे अर्जुन, हे कुन्ती नन्दन, यह भनेको जो, तू भनेको किन्तु, मनसा भनेको मनद्वारा, इन्द्रियाणि इन्द्रियहरूलाई, नियम्य भनेको वशीभूत गरेर, आसक्तः सन् फलको कामनादेखि रहित भएर, कर्मेन्द्रियहरूद्वारा कर्मयोगम शास्त्रविद कर्मलाई आरभते आरम्भ गर्दछ। कर्मयोगम भनेको कर्मयोग शास्त्रले बताएदेखि इतर कुनै पनि कर्म गर्नु भएन। शास्त्रले जो निहित गरेका छन् कर्महरू, त्यही कर्मको बाटामा रहेर यदि कर्म गर्दछ र फलको आशा गर्दैन भने, कर्मेन्द्रियैः कर्मयोगम शास्त्रविद कर्मलाई आरभते गर्दछ भने, सह त्यो नै विशिष्यते श्रेष्ठ अर्थात हे अर्जुन, जो व्यक्ति मनद्वारा इन्द्रियहरूलाई वशीभूत गरेर फलको कामनादेखि रहित भएर कर्मेन्द्रियहरूदेखि चाहिँ शास्त्रविहित कर्मलाई यदि आचरण गर्दछ भने, कर्म गर्दछ भने, त्यो श्रेष्ठ पुरुष हो, फलको आशा गर्दैन। तर जो माथिल्लो श्लोकमा जो व्याख्या गरियो त्यस्तो पाखण्ड हुनुभन्दा यो चाहिँ एकदम श्रेष्ठ हो, किनभने उसले फलको आशा पनि राखेको छैन र शास्त्रले बताएको मार्गबाट उसले कर्म गरिराखेको छ भने त्यो चाहिँ श्रेष्ठ पुरुष हो। यसका विपरीत शास्त्रीय कर्महरूलाई गर्नेवाला गृहस्थ त्योदेखि श्रेष्ठ हो, किनभने गृहस्थी धर्ममा कर्म नगरी त उपाय नै छैन। हर प्रकारका कर्म हुन्छन्, त्यसमा फलाकांक्षा रहित पनि कर्म हुन्छन्, आकांक्षा सहित पनि कर्म हुन्छन्, अनेक प्रकारका हुन्छन्। त्यो भन्दा श्रेष्ठ चाहिँ गृहस्थी जीवनका कर्महरू पनि हुन्छन्। यसका लागि भगवान यस्तुहु इत्यादि वाक्यद्वारा भन्नुहुन्छ। यहाँ कर्मयोगको तात्पर्य हो शास्त्र विहित एवं असक्तको तात्पर्य हो फलाकांक्षा रहित। असक्त भनेको फलाकांक्षा, फलको आकांक्षा नराख्नु, इच्छा नराख्नु, कर्म गर्नु तर फलको आशा नराख्नु। अब हामी प्राकृतिक रूपमा कति हिँडिरहेका हुन्छौँ, त्यो हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै त्यसको फलको आशा राख्दैनौँ, तर अहिले चाहिँ फलको आशा पनि राख्न थालेका छौँ है त। अलिकति ब्लड सुगर अलिक डाउन हुन्छ कि भनेर हिँड्ने गरेका छौँ। तर स्वस्थ व्यक्ति आरामले कुनै पनि फलाकांक्षा रहित यदि कर्म गर्दछ भने त्यो चाहिँ श्रेष्ठ हो। अर्थात जो व्यक्ति फलाकांक्षा रहित भएर शास्त्रले बताएको मार्गबाट मात्रै चल्दछ, अनुष्ठान गर्दछ भने त्यो नै विशिष्ट पुरुष हो। असंभावित प्रमादत्वेन ज्ञान निष्ठादपि पुरुषाद विशिष्ट, अर्थात असंभावित प्रमाद का कारण ज्ञान निष्ठ व्यक्ति भन्दा गृहस्थ श्रेष्ठ हो।
यदि अनेक प्रकारको ढोङ रचेर, साधुको ढोङ रचेर इन्द्रियहरूलाई जबरजस्ती दबाएर मनलाई मनद्वारा चाहिँ यदि विषयको चिन्तन गरेर योगका, भक्ति योगका, ज्ञान योगका चर्चा दिन्छ भने त्योभन्दा श्रेष्ठ के हो? गृहस्थ जीवन हो। फलाकांक्षा रहित उसले त कर्मलाई अटुट राखिराखेको छ। ज्ञान गुरुजनका मुखारबिन्दबाट शास्त्र सुनेर शास्त्रले बताए अनुसार कर्म त गरिराखेका छन्, ती भन्दा श्रेष्ठ गृहस्थ हुनेछन्। चित्तको शुद्धिका लागि अनासक्त भावद्वारा शास्त्र विहित कर्मको अनुष्ठान गर्ने नै हाम्रो कर्तव्य हो। शास्त्रले बताएको कर्म गर्दाखेरि के हुन्छ त भन्दाखेरि जन्म जन्मान्तरदेखि लागेको मनमा जति पनि पापहरू छन्, हामीले बोकेका छन्, त्यसलाई शुद्ध गराउँछ, चित्त शुद्धि हुन्छ। जो साधक ज्ञान इन्द्रियहरूद्वारा संयमित कर्महरूलाई चाहिँ इन्द्रियद्वारा फलाकांक्षा रहित भएर कर्मयोगका अनुष्ठान गर्दछ, त्यो नै प्रमाद रहित र सतत सावधान रहेर चाहिँ पुरुषार्थको अधिकारी पनि हुन्छ र त्यो तत्त्वसम्म पुग्न सक्दछ। अब अगाडि 8वां नम्बरमा नियतं कुरु कर्म त्वं कर्म ज्यायो यकर्मणः शरीर यात्रा पिचते न प्रसिद्धेद कर्मणः। नियतं कुरु कर्म त्वं कर्म ज्याय हि अकर्मणः शरीर यात्रा अपि च ते न प्रसिद्ध्यति अकर्मणः। त्वं पहिला श्लोकको पहिला लाइनको बीचमा त्वं नियतं पहिले कर्म कुरु हि अकर्मणः कर्म ज्याय च अकर्मण ते शरीर यात्रा अपि न प्रसिद्धे। अर्थात त्वं तिमी नियतम भनेको नित्य कर्म, सन्ध्या उपासनादि कर्म जो बिहान प्रातःकालमा उठेर गरिने कर्महरू जति पनि छन् त्यसलाई नित्य कर्म भनिन्छ। ती सबै कुरु भनेको गर, यी किनकि अकर्मणः कर्म नगर्नु भन्दा, कर्म ज्यायः भनेको कर्म गर्नु श्रेष्ठ हो। कर्म नगर्नु भन्दा कर्म गर्नु नै श्रेष्ठ हो। च फेरि अकर्मणः कर्म नगर्नाले, ते भनेको तिम्रो शरीर यात्रा अपि, यो शरीर रूपीको जो यात्रा छ, शरीर निर्वाहलाई पनि न प्रसिद्धेत भनेको चाहिँ सिद्ध हुँदैन। यो शरीर चलाउन पनि सक्दैन। त्यसै कारणले नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा, भाग्य र दैवका उपरमा माथि रहेर चाहिँ यदि बसेर सबै थोक हुन्छ, मलाई भाग्यमा छ भने प्राप्त भइहाल्छ नि भनेर जंगलमा रहेको शेरले, बाघले चाहिँ ओडारमा सुतिराखेर चाहिँ मेरा मुखमा चाहिँ आफै आहार आएर पस्दछ भन्यो भने त्यो सम्भव छैन। नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगाः, जबसम्म हामीले कर्म गर्दैनौ तबसम्म अगाडि बढ्नै सक्दैनौ। साधना गर्न पनि कर्म गर्नै पर्यो, सन्ध्या उपासना आदि कर्म गर्दा पनि कर्म गर्नै पर्यो, भगवानको आराधना गर्दा पनि कर्म गर्नै पर्यो। यी मार्ग जति पनि छन्, अध्यात्मका मार्ग जति पनि छन्, त्यसमा प्रवेश गर्नका लागि त कर्म गर्नै पर्दछ। सन्ध्या उपासना आदि नित्य कर्म गर्नु आवश्यक छ, किनकि कोही कर्म नगर्नु भन्दा कर्म गर्नु नै श्रेष्ठ हो। यदि कर्म गरिएन भने आफ्नो शरीरको धर्मलाई निभाउन पनि सकिँदैन।
चलाउन सकिँदैन। छान्दोग्य उपनिषदमा यहाँ अतएव हे अर्जुन, तिमी नियत अर्थात सन्ध्या उपासना आदि नित्य कर्महरूलाई सदैव गर। त्यसका लागि चाहिँ अकर्मणा अर्थात कर्म सन्यास देखि चाहिँ यो नित्य उपासना जति आदि कर्म छ यो श्रेष्ठ हो। समस्त कर्मका त्यागद्वारा तिम्रो शरीर निर्वाह पनि सिद्ध हुँदैन। यदि सम्पूर्ण कर्मलाई हामीले त्यागिदियौँ भने त आफ्नो शरीर चलाउनका लागि, यदि शरीर छ भने त हामी त्यो परमात्मासँग पुग्न सक्दछौँ। यदि शरीर नै रहेन भने हामीले कहाँबाट त्यो परमात्मालाई प्राप्त गर्ने? साधना गर्न सकिँदैन, हामीसँग त्यस्तो पूर्ण ज्ञान छैन र परमात्मासम्म पुग्न सकिँदैन। छान्दोग्य उपनिषदमा पनि उक्त विचारलाई, यी सबै विचारलाई पुष्टि गर्नका लागि चाहिँ भन्नुहुन्छ, आहार शुद्धौ सत्त शुद्धि, सत्त शुद्धौ ध्रुवा स्मृति, स्मृति लम्बे सर्वग्रन्थीनां विप्रमोक्षः। अर्थात आहार शुद्ध यदि छ भने सत्व भनेको अन्तःकरणको शुद्धि हुन्छ। सबभन्दा पहिला आहार शुद्ध हुनु पर्दछ। यदि आहार शुद्ध भएन भने त्यसकै रसद्वारा चाहिँ त्यसको गुण अनुरूप हाम्रो प्रवृत्ति हुन्छ, हाम्रो चेष्टा हुन्छ। हामीले अगाडि क्रोध गर्ने हो कि अब यदि तामसिक चिज हामीले खायौँ भने तमोगुण हामीसँग बढ्दछ र तमोगुणी बनेर उसले अगाडि कर्म गर्दछ। रजोगुण सम्बन्धी हामीले आहार गर्यौँ भने रजोगुण हाम्रो शरीरमा बढ्दछ र रजोगुण प्रवृत्त भएर चाहिँ उसले अगाडि कर्म गर्न सक्दछ। यदि सात्विक आहार गर्यौँ भने सत्वगुण हामीमा अधिक हुन्छ र सत्वगुणी भएर अगाडि कर्म गर्न सक्दछ। त्यही भएर सबभन्दा पहिला यहाँ के भनिदिनु भयो? आहार शुद्धि सत्व शुद्धि। यदि आहार शुद्ध छ भने अगाडिका कर्म सबै शुद्धि हुन्छन्, किनभने त्यसको गुण अनुरूप उसको अगाडिको कर्म हुने हुनाले सबभन्दा पहिला आहार शुद्धि हुन आवश्यक छ। अनि सत्व शुद्धि भइसकेपछि चाहिँ के हुन्छ भनेदेखि स्मृति स्थिर हुन्छ, हाम्रो स्मरण शक्ति स्थिर हुन्छ, विचलित हुँदैन। यो हो कि त्यो हो कि भनेर हर चिजलाई हामीले कोट्याइराख्नु आवश्यकता पर्दैन। स्मृति स्थिर हुन्छ, स्मरण गर्ने शक्ति स्थिर हुन्छ। अनि स्मरण गर्ने शक्ति स्थिर भइसकेपछि चाहिँ सम्पूर्ण हृदयको सबै ग्रन्थीहरू जन्म जन्मान्तरदेखि रहेका अज्ञान रूपी ग्रन्थी जति पनि छन् ती सबै खुलस्त हुन्छन्। अब यहाँ पुगेर हामीले गाँठो फुकाउनका लागि, यो अज्ञान रूपी गाँठो फुकाउनका लागि आहार शुद्ध राख्यौँ भने र हामी सत्व गुणी भयौँ भने यी ग्रन्थी मनमा भएका जन्म जन्म, यो अहिले मात्रै हाम्रो जन्म होइन, हजारौं जन्म भयो, कति बितायौँ हामीले यो जन्म र मनुष्य योनिमा आएर चाहिँ अब दोसाधमा छौँ हामी। यदि सात्विक कर्म, शास्त्र विहित कर्म गरेर द्वारा त्यो सत्वसम्म हामी पुग्ने हो कि सत्यसम्म हामी पुग्ने हो कि यसलाई अविश्वास गरेर असत्यको बाटो जाने हो, यो हामीमा निर्भर छ। त्यसै कारणले आहार शुद्धि सत्व शुद्धौ, सत्व शुद्धौ ध्रुवा स्मृति, स्मृति लम्बे सर्वग्रन्थीनां विमोक्षः। यदि हामीले सात्विक प्रवृत्तिद्वारा अगाडि चेष्टा गर्यौँ भने, कर्म गर्यौँ भने चाहिँ हामीमा भित्र भएका सम्पूर्ण ग्रन्थीहरू आफै नष्ट हुनेछन्। हामी कोही कोही बेला विद्वान गुरुजनहरूका, सन्यासी महात्माहरूका प्रवचन सुन्दाखेरि अचम्म लाग्छ। शास्त्र, अनन्त शास्त्रहरू छन्, तर ती सबैमा प्रवष्ट, सबैको अध्ययन कसरी गर्न सक्नुभयो होला? बडा विचित्र छ सोच्दाखेरि। तर त्यस्तो होइन। यहाँ आजको पढाइ अनुसार हामीले यसरी बुझ्नुपर्ने हुन्छ, आहार शुद्धि सत्व शुद्धौ। यदि आहार शुद्धि छ, सात्विक विचार छ, उसमा सत्व गुण एकदम बढी छ भने चाहिँ उसमा अटोमेटिकली ज्ञान आउँछ। उसले जो बोल्छ
शास्त्रमा रहेर अडेर बोलेको हुन्छ, तर त्यो व्यक्तिलाई यो थाहा हुँदैन कि यो शास्त्रले बताएको कुरो हो भनेर। तर ऊ शास्त्रदेखि अन्यत्र जान सक्दैन। सत्वगुणी भइसकेपछि जब यो बल्ब या ट्युबलाइटको बाहिरको चाहिँ मैला हटाइदिसकेपछि त्यो चमक आफै आउँदछ, उसले आफै प्रकाशित हुन्छ। ज्ञान भनेको प्रकाश हो, प्रकाश नै ज्ञान हो, ज्ञान नै वेद हो। विद ज्ञाने धातु से वेद बन्दछ, वेद नै ज्ञान हो। ज्ञान कस्तो हुन्छ? चम्किलो हुन्छ, प्रकाशिलो हुन्छ। अब त्यसलाई देखाउन आवश्यकता परिरहँदैन। अर्थात् उस व्यक्तिले सम्पूर्ण शास्त्रको फेरि गएर अध्ययन गरिरहनु पर्दैन। त्यसै कारणले हामीले पनि आहार शुद्धि गर्न बहुत जरुरी छ। अब अर्को श्लोकमा 9वां श्लोक, यज्ञार्थात् कर्मणोऽन्यत्र लोकोऽयं कर्म बन्धनः तदर्थं कर्म कौन्तेय मुक्त संगः समाचर। यज्ञार्थः अकर्मणः अन्यत्र लोकः अयं कर्म बन्धनः तदर्थं कर्म कौन्तेय मुक्त संगः समाचरः। ये भाई पदच्छेद। अब अन्वय क्रममा कौन्तेय, तल्लो लाइनको बीचमा कौन्तेय, यज्ञार्थात् अन्यत्र अयं लोकः कर्म बन्धनः तदर्थं मुक्त संगः कर्म समाचार। अर्थात कौन्तेय, हे कुन्ती नन्दन, कुन्ती का छोरा भएका हुनाले कौन्तेय, वसुदेव का छोरा हुने भएकाले वासुदेव भने जस्तै कुन्ती नन्दनलाई कौन्तेय अरे अर्जुन। यज्ञार्थात् भनेको विष्णु अर्पित निष्काम कर्मणः, अन्यत्र भनेको कर्मदेखि अतिरिक्त, अयम लोकः मनुष्यका चाहिँ कर्म बन्धनः, कर्म बन्धन भवति हुन्छ। तदर्थम विष्णुका लागि, तदर्थम भनेको विष्णुका लागि, मुक्त संगः सन् फलाकांक्षा रहित भएर कर्म कर्म भलीभाँति आचरण गर, कर्मलाई गर। हे कुन्ती नन्दन, विष्णुका लागि अर्पित भएर निष्काम कर्मदेखि अतिरिक्त अन्य कर्मद्वारा चाहिँ मनुष्यहरूलाई कर्म बन्धन प्राप्त हुँदछ। अर्थात् यज्ञ हो भई विष्णु हो, यज्ञ के हो? विष्णु हो। विष्णुलाई अर्पण गरेर यदि कुनै पनि कर्म गर्दछ भने हामी भगवानदेखि नै हौं। सम्पूर्ण पदार्थहरू जति पनि छन् संसारमा यो सबै भगवानकै हो। अब हामी पनि भगवानकै हौं, भगवानकै पदार्थद्वारा चाहिँ हामी भगवानलाई नै सेवा गर्न चाहन्छौं। त्वदीयं वस्तु गोविन्द भनेको त्यही हो नि त। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत् गृहाण समको भूत्वा प्रसीद पुरुषोत्तमः। यसको अर्थ त्यही हो। सम्पूर्ण जगतमा जति पनि पदार्थ जीव जति पनि प्राणीहरू छन् यी सबै अगाडि आएर आउँछ 15 अध्यायमा, ममैवांशो जीवलोके जीवभूत सनातनः। सम्पूर्ण लोक के हो त भन्दाखेरि भगवानको अंश रूप हो। अब हामी भगवानकै पदार्थ लिएर भगवानको सेवा गर्न चाहन्छौं, यज्ञ गर्छौं, साधना गर्छौं। के द्वारा भन्दाखेरि केही न केही चीज त चाहियो। भूमि चाहियो, आसन चाहियो, जल चाहियो, वस्त्र चाहियो, साधना गर्ने ज्ञान चाहियो, गुरु चाहियो। सम्पूर्ण चीज द्वारा मात्र हामी त्यो साधना गरेर त्यो सत्व चीजलाई प्राप्त गर्न सक्दछौं, ईश्वरलाई प्राप्त गर्न। त्यही भएर यज्ञ भई। अब विष्णु चाहिँ के हो त भन्दाखेरि हामी विष्णु भनेर हर चीजतिर जान, बाहिर जान खोज्छौं,
तर यज्ञो वै विष्णु, यज्ञ नै विष्णु हो, अग्निरूप नै विष्णु हो। यज्ञ भनेको अग्नि, अग्नि भनेको सत्व, सत्व भनेको ज्ञान, ज्ञान भनेको परमात्मा, परमात्मालाई नै आत्मा भन्दछन्। यसरी बुझ्नुपर्छ, यो क्रम हो। तर हामीले आत्मालाई अलग्गै, ज्ञानलाई अलग्गै, सात्वगुणलाई अलग्गै, विष्णु अलग्गै, यो सबै चिज होइन। यो सबै चिज एउटै हो, यी अलग अलग होइनन्। भगवान भन्नुहुन्छ, हे अर्जुन, यदि तिमी स्मृतिद्वारा प्रमाण दिएर कर्मण बाध्यते जन्तु, अर्थात् कर्मद्वारा चाहिँ जन्तु भनेको जीव बद्ध हुन्छ, अतः यो कर्म गर्नाले मेरो पनि बन्धन हुन्छ। हे अर्जुन, यहाँ शङ्का उठाउनु भयो। हे अर्जुन, तिमीले यदि यस्तो सोच्छौ भने कर्म गरियो भने त हामी कर्म बन्धनमा पर्दछौँ। अब भगवान सामने अगाडि उपलब्ध हुनुहुन्छ कृष्ण, यदि मैले अन्य कर्म गरेँ भने त त्यो कर्म बन्धनद्वारा पाएको फल पनि मदेखि छुट्नेछ। यदि यस्तो सोच्छौ भने हे अर्जुन, यदि तिमीलाई यस्तो लाग्दछ भने त सुन, यस्तो सर्वत्र उचित हुँदैन भनेर भगवानले पहिल्यै निवारण गरिदिनु भयो। यो सबैतिर सम्भव छैन। परमेश्वरका लागि अर्पित कर्म बन्धनका कारण कहिले पनि हुँदैनन्। यदि ईश्वरलाई सम्झेर ईश्वरका निमित्त यदि हामीले मानेर चाहिँ कर्म गर्दछौँ भने त्यो जीवलाई बन्धनको कारण कहिले पनि हुँदैन। त्यसै कारणले ईश्वरलाई सर्वप्रथम राखेर हामीले कर्म गर्नु पर्दछ। यसका लागि यज्ञार्थात् भनेर भगवानले श्लोकका माध्यमद्वारा चाहिँ जनाइसक्नुभयो। श्री विष्णुका लागि अर्पित निष्काम धर्म नै यज्ञ हो। निष्काम धर्म, धर्म बढ्ने बित्तिकै अनेक प्रकारको यज्ञ मात्र धर्म होइनन्। मनसा वचसा कर्मणा आदि शरीरले जति पनि गर्दछ, कर्मले पनि कर्म गर्दछ, यी सबै धर्म चाहिँ के हुन् त भन्दाखेरि यज्ञ, यज्ञ अर्थात् निष्काम कर्म हुन्। यी सबै कर्म निष्काम हुनु पर्यो, त्यसको फल आशा गर्नु भएन। केका लागि? विष्णुका लागि जो कर्म छ उसको अतिरिक्त अन्य अन्य सबै कर्म लोक बन्धन हुनेछन्। यदि कर्म गर्दछ, भगवानमा समर्पित भएर कर्म गर्दैन र त्यो कर्मलाई अर्पण पनि यदि गर्दैन भने हो त्यो चाहिँ बन्धनको कारण हो है त। संसारमा त्यो मात्र बन्धनको कारण बन्दछ। त्यही भएर हामीले ईश्वरलाई, भगवानलाई सम्झिन आवश्यक छ। विष्णुका निमित्त धर्म सिद्धिका लागि कर्मलाई सम्यक आचरण गर्नुपर्दछ, परन्तु विष्णुलाई अर्पित धर्म पनि यदि कामनाका साथ यदि गरियो भने पनि त्यो पनि बन्धनको कारण बन्न सक्दछ। भगवानलाई पनि सम्झिन्छ, तर आफूलाई पनि यदि फलाकांक्षा सहित भएर सम्झिन्छ भने त्यो पनि बन्धनको कारण हुन्छ। आदि आदि यसमा श्रीमद् भागवतमा पनि उद्धवको प्रमाण दिँदै भगवान यज्ञो यज्ञ पुमांश्चैव यज्ञसो यज्ञ भावनः यज्ञभुक् चेति पंचात्मा यज्ञेस्विद्यो हरि स्वयं। यज्ञ स्वरूप नै भगवान हरि स्वयं हुनुहुन्छ। त्यसै कारणले यदि भगवानका निमित्त मानेर यदि हामीले कर्म गर्यौं र भगवानलाई नै अर्पण गर्यौं भने त्यो निष्काम कर्म हुनेछ। यस्ता कर्मले चाहिँ हामीलाई संसार बन्धनबाट मुक्त गराइदिन्छ। अब आजको अन्तिममा श्लोक 10वां श्लोक। सह यज्ञ प्रजा सृष्ट्वा पुरोवाच प्रजापतिः अनेन प्रसविष्यध्व मेषव त्विष्ट कामधुक्। सह यज्ञ प्रजा सृष्ट्वा पुरः पतिः अनेन प्रसविष्यध्वम् एषः वः
अस्तु इष्टकामधुक्। पूर्वे भनेको आदिकालमा। अब अन्वय जाउँ। पुरः भनेको पूर्वे, सह यज्ञ प्रजा सृष्ट्वा प्रजापतिः उवाच अनेन प्रसविष्यध्वम् एषः वः इष्टकामधुक् अस्तु। पुरः आदिकालमा, सहयज्ञ भनेको यज्ञाधिकारी, प्रजा भनेको प्रजाहरूका लागि, सृष्टवा सृष्ट गर्नेवाला, प्रजापति भनेको प्रजापति ब्रह्माले पनि उवाच भन्नुभएको थियो। अनेन भनेको यस ध्वम वृद्धिलाई प्राप्त हुनु, प्रगति गर्नु, उन्नतिलाई प्राप्त गर्नु। एषः यो यज्ञ, वह भनेको तिमीहरूका लागि चाहिँ इष्ट कामधुक, अभिष्ट कामनाहरूलाई पूर्ण गराउने वाला कामधेनु जस्तै हो है यो यज्ञ भनेर संसारमा जब सृष्टि गर्नुभयो, मनुष्यलाई बनाउनु भयो, त्यति बेला चाहिँ प्रजापतिले दिएको आशीर्वाद हो यो। यदि यज्ञ गरेनौ भने तिमीहरू फल्दैनौ फुल्दैनौ, त्यही भएर यज्ञ गर, ज्ञान यज्ञ गर, पदार्थ यज्ञ गर, हवन आदि यज्ञ गर, जो पनि यज्ञ गर, तर निष्काम कर्मद्वारा परमात्मालाई सम्झेर यदि कर्म गर्यौ भने तिमीहरू उन्नतिलाई प्राप्त गर्नेछौ। इष्ट कामधुक यज्ञद्वारा चाहिँ तिमीले हर प्रकारको विषय वस्तुलाई दोहन गर्न सक्दछौ। कामधेनु भनेको कामधेनुका नजिक गएर जे संकल्प गरेर पनि यदि हामीले आकांक्षा राख्यौं भने, इच्छा राख्यौं भने त्यसलाई प्राप्त गर्न सकिन्छ। त्यस्तै कारणले यो वैदिक धर्मको जो यज्ञ छ, वेदले बताएको जो यज्ञ छ, यो चाहिँ के हो? कामधेनु हो। त्यही भएर यज्ञ गर, मनुष्य रूपमा गएर यज्ञ गर, यज्ञद्वारा फलको आकांक्षा गर नगर, तर यज्ञले के हुन्छ? सुख हुन्छ। कसरी सुख हुन्छ भन्दा यज्ञात भवति पर्जन्यः, पर्जन्यात् अन्न सम्भवः, अन्नात् भवन्ति भूतानि। यो क्रम हो। यज्ञद्वारा बारिश हुन्छ, बारिशद्वारा चाहिँ जमिनमा पृथ्वीमा अन्न उत्पन्न हुन्छ, त्यो अन्न खाएर चाहिँ मनुष्यमा धातु उत्पन्न हुन्छ र धातु चाहिँ रजोवीर्यका संयोगद्वारा चाहिँ मनुष्य सृष्टि यसरी पैदा हुन्छ। तर यो अबोध दृष्टिलाई, अब त्यो एउटा मनुष्य एउटा अन्नका दानामा छुपेको छ भन्दा त त्यो ज्ञान छैन भने त हामीले जान्न सकिँदैन। तर यज्ञात भवति पर्जन्य, त्यसै कारणले यज्ञद्वारा चाहिँ यस्ता प्रकारले चाहिँ अनेक चिज हामीले प्राप्त गर्न सक्दछौँ र हामी पनि यस्तै यज्ञद्वारा चाहिँ उत्पन्न भएका हौं। त्यसैले भगवान भन्नुहुन्छ अशुद्ध चित्तवाला व्यक्ति सन्यासलाई नलिएर निष्काम कर्म यदि गर्दछ भने त्यसले चाहिँ परमात्मालाई प्राप्त गर्न सक्दछ। सन्यास यदि अवस्था भन्दा पहिल्यै सन्यास लियो भने चाहिँ उसले न कर्म गर्न नै पाउँदछ, इन्द्रियलाई पनि संयमित गर्न सक्दैन उसले, र मनद्वारा चाहिँ उसले विषय वस्तुलाई स्मरण गरिराखेको हुन्छ, उपभोग गरिराखेको हुन्छ। अनेन धर्मेण प्रसविष्यध्वम्। पूर्ववाच प्रजापतिः, यस्ता प्रकारले चाहिँ ब्रह्माजीले पनि प्रजापतिले पनि हामीलाई आशीर्वाद दिएको थियो। यज्ञ गर, यज्ञो वै विष्णु हो। अब यज्ञ गर भन्ने बित्तिकै यज्ञका स्वामी को हुन्? भगवान विष्णु हुन्। भगवान विष्णु नै कामधेनु स्वरूप हुन्। भगवान विष्णुले चाहिँ सम्पूर्ण संसारलाई के गर्नुहुन्छ? पुष्टता दिनुहुन्छ। ब्रह्माजीले सृष्टि गर्ने हुन्, विष्णुले पुष्टता दिने हुन्, महादेवले संहार गर्ने हुन्, सजाय दिने हुन्, जसले
शास्त्र विहित कर्म गरेको छैन, अन्याय अत्याचारको पापको घडा यदि भरिएको छ भने चाहिँ अनि महादेव आएर चाहिँ उसलाई दण्ड दिन्छन्। त्यसै कारणले हामी मनुष्य भएर यज्ञ गर्नुपर्दछ। ज्ञान यज्ञ, यो हामीले आज जति पनि यो गीता पढ्दैछौँ यो के हो? ज्ञान यज्ञ हो। यो यज्ञद्वारा हामीले शास्त्रका कर्म कसरी गर्नुपर्ने रहेछ भन्ने विधाहरूलाई जान्यौँ। सामग्री वस्तु त्याग, जो तिल, जौ, कुश, चावल, घिउ आदि हालेर हामी जो गर्दछौँ त्यसलाई वस्तु त्याग गरेर चाहिँ यज्ञलाई गरेका हुन्छौँ हामीले, त्यो अलग यज्ञ हो। यस्तै योगी जनहरू योगका यज्ञद्वारा ईश्वरलाई प्राप्त गर्ने चेष्टा गर्दछन्। यसरी अनेक प्रकारका यज्ञ हुन्छन्, त्यसमध्ये यो हाम्रो गीता महाज्ञान यज्ञ यसलाई भन्न सकिन्छ। र आजलाई 5 श्लोकको क्रममा हामीले पूर्ण गरिसकेका छौँ र आजको यो स्वाध्यायलाई यही समाप्त गर्न चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मां विद्विषावहै। ओम शांति शांति शांति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति।